शुभम पावर लिमिटेडले माघको 18 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुला गरिरहेको छ। आजको यो भिडियोमा हामी त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, त्यस कम्पनीले लगानीकर्ताहरूलाई वितरण गर्ने बोनस सेयर कस्तो रहनेछ, अनि त्यस कम्पनीको आइपिओमा हजुरहरूले आवेदन दिनुभएको छैन भने कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्छ, अनि त्यसैगरी त्यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा हुनेछ, अनि त्यसैगरी हामीले त्यस कम्पनीको आइपिओ यदि पायौँ भने त्यसको सेयरलाई चाहिँ होल्ड गर्दा राम्रो होला कि अथवा सेल गर्दा राम्रो होला र त्यसैगरी कतिसम्म मूल्य पुग्न सक्ने सम्भावना देखिएको छ, यो सबै कुराको बारेमा चाहिँ तपाईहरुलाई आजको यो भिडियोमा जानकारी दिनेछु। त्यस कारणले गर्दा आजको यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। यस कम्पनीले सर्वसाधारणका लागि 4,81,882 किता आइपिओ जारी गर्न लागेको छ। यो शुभम पावरले सर्वसाधारणका लागि छुट्याएको सेयरमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले आवेदन नदिएको सेयर थप गरी सर्वसाधारणका लागि छुट्याएको थियो र जसअनुसार कम्पनीले 5,80,580 किता सेयर सर्वसाधारणका लागि छुट्याएको छ। यसमध्ये 10% अर्थात् 58,058 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेको छ, अनि 5% अर्थात् 29,030 किता सामूहिक लगानीकोष र त्यसैगरी 2% अर्थात् 11,610 किता यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ भने बाँकी 4,81,882 किताका लागि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन सक्ने व्यवस्था यस कम्पनीको आइपिओमा रहेको छ। यस कम्पनीको आइपिओमा हामीले माघको 18 गतेदेखि 22 गतेसम्म आवेदन दिन सकिनेछ, अनि सो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भने फागुनको 3 गतेसम्म हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 5,000 किताका लागि आवेदन दिन सकिनेछ, किनकि कुनै पनि कम्पनीले निष्कासन गरेको आइपिओमा हामीले 10 किताभन्दा कम आवेदन दिन पाइँदैन, तर अधिकतम भने यसमा जम्मा 5,000 किताका लागि आवेदन दिन सकिनेछ है त। र अनि त्यसैगरी हामी लगानीकर्ताहरूले स्यास्पा प्राप्त बैंक, वित्तीय संस्था र मेरो सेयर मार्फत चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र अब हामीले यस कम्पनीको वित्तीय अवस्था हेर्नुभन्दा अगाडि पहिला यो कुरोको बारेमा चाहिँ राम्रोसँग बुझौँ है त। अब यो कम्पनीले थोरै किता आइपिओ निष्कासन गरेको हो, जम्मा 4,81,882 किता मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि रहेको छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले जनरल पब्लिकहरू आइपिओमा आवेदन दिने करिब 13-14 लाखको हाराहारीमा रहेका छन्, अनि यस कम्पनीको आइपिओ जम्मा 4,81,882 किता छ भनेपछि हामीलाई यस कम्पनीको आइपिओ चाहिँ पर्ने सम्भावना त एकदमै कम छ। तर यदि भाग्यले साथ दिएर पर्छ भने चाहिँ यस कम्पनीको आइपिओबाट हामीले राम्रो मुनाफा चाहिँ आर्जन गर्न सकिनेछ है त। अब यस कम्पनीको आइपिओ सबै सेयर बिक्री नभएको खण्डमा फागुनको 3 गतेसम्म चाहिँ आवेदन दिन सक्ने व्यवस्था रहेको भनेर चाहिँ कम्पनीले जनाएको छ। अब फागुनको 3 गतेसम्म आइपिओमा आवेदन दिने मिति पक्कै पनि थपिने छैन, त्यस कारणले गर्दा हामीले चाहिँ
तोकिएको अवधि अर्थात् माघको 22 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुनेछ। अनि यसमा चाहिँ हामीले न्यूनतम 10 किता आवेदन दिनुपर्नेछ भने अधिकतम चाहिँ 5000 किताका लागि आवेदन दिन सकिनेछ र तपाईहरूले मेरो सेयर मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। अनि सियासपा प्राप्त बैंक र वित्तीय संस्था मार्फत पनि आवेदन दिन सक्नुहुन्छ है त। अब हामी यसको वित्तीय अवस्थातर्फ लागौँ। त्यसको लागि चाहिँ प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र सञ्चित नाफा नोक्सानी हेरौँ है त। प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 76-77 चाहिँ 84.48 देखिएको छ। 77-78 87.06 रहेको छ भने 78-79 चाहिँ यसको कति रहेको छ त 88.48 देखिएको छ। अनि 79-80 को असोज मसान्तसम्मको वित्तीय विवरण हेर्ने हो भनेदेखि चाहिँ 89.88 देखिएको छ भने 79-80 चाहिँ यसले 95.44 पुर्याउने लक्ष्य लिएको छ। अनि त्यसैगरी 80-81 101.50 अनि 81-82 103.63 चाहिँ यसले पुर्याउने भनेर चाहिँ लक्ष्य लिएको छ है त। अब प्रति सेयर आम्दानी हामीले यसको हेर्छौँ भनेदेखि चाहिँ 4 रुपियाँ 83 पैसा माइनसमा 76-77 रहेको थियो। 77-78 2.58 यसको प्लसमै अर्निङ पर सेयर रहेको थियो। 78-79 को अडिटेड रिपोर्ट अनुसार पनि हामीले 1.43 यसको अर्निङ पर सेयर देख्न सक्छौँ भने यसको प्रोभिजनल आर्थिक वर्ष 79-80 को असोज मसान्तसम्मको हेर्ने हो भनेदेखि चाहिँ 1.40 अर्निङ पर सेयर देखिएको छ। अनि 79-80 4.47 र त्यसै गरी 80-81 6.05 अनि 81-82 चाहिँ 7.13 पुर्याउने यसले प्रक्षेपण गरेको छ। कम्पनी अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ नोक्सानीमै देखिएको छ। यो आर्थिक वर्ष 80-81 पुग्दा मात्रै प्रफिटमा जाने अथवा यसको नाफा चाहिँ सञ्चित हुने भनेर चाहिँ कम्पनीले जानकारी गराएको र यस कम्पनीको प्रति मेगावाट लागत सम्बन्धी विवरण हेर्ने हो भने यो तल्लो पिलुवा खोला साना जलविद्युत आयोजना निर्माण सम्पन्न भइसक्दा आयोजनाको प्रति मेगावाट लागत 14,54,45,342 रहेको छ। अनि विद्युत उत्पादन अनुमतिको बाँकी अवधि सम्बन्धी विवरण हेर्ने हो भने 1 मेगावाट भन्दा साना आयोजना भएकोले यस आयोजनाको उत्पादन अनुमतिको बहाल रहने अवधि तोकिएको छैन। र लगानी फिर्ता हुने अवधि हेर्ने हो भनेदेखि चाहिँ यसको लगानी फिर्ता हुने अवधि 9.09 वर्ष र त्यसै गरी डिस्काउन्टमा चाहिँ यसको 29.86 वर्ष रहेको छ। र अब यस कम्पनीको हामी चाहिँ रेटिङतर्फ लाग्ने हो भनेदेखि चाहिँ यस कम्पनीको रेटिङ हेर्दा रेटिङ एजेन्सी केयर रेटिङ नेपालले यो शुभम पावरलाई केयर एनपी BB+ रेटिङ प्रदान गरेको छ। अनि यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्छ भने केयर नेपालले चाहिँ यसलाई सन् 2022 अप्रिल 5 मा उक्त रेटिङ दिएको थियो। अनि यो रेटिङ चाहिँ सन् 2023 अप्रिल 4 सम्म चाहिँ बहाल रहनेछ। र अब कति किताका लागि आवेदन दिँदा उचित होला? यो शुभम पावरको आइपिओ पाउन हामी लगानीकर्ताहरूले भाग्यमै भर पर्नुपर्ने देखिएको छ। कम्पनीले सर्वसाधारणका लागि 4,81,882 किता मात्र सेयर निष्कासन गरेको छ। यस आधारमा यो कम्पनीको आइपिओ न्यूनतम 10 किताका दरले बाँडफाँड गर्दा 48,188 जनाले मात्रै सेयर हात पार्न सफल हुनेछन् भने अन्य सबै लगानीकर्ताहरूको यस कम्पनीको आइपिओमा हात खाली रहनेछ। यस आधारमा हेर्ने हो भने यो आइपिओमा पनि हामीले 10 किताका लागि आवेदन दिँदा नै पर्याप्त हुने देखिन्छ। तर कम्पनीले न्यूनतम 10 कितादेखि अधिकतम 5000 कितासम्म चाहिँ आवेदन दिन पाउने व्यवस्था गरेको छ। अब कम्पनीले त 5000 किता पनि आवेदन दिन पाइन्छ भनेको छ, तर हामीले पछिल्लो समय खुलिरहेका आइपिओहरूलाई हेर्ने हो भनेदेखि चाहिँ त्यत्रो 5000 किता आवेदन दिँदैमा चाहिँ हामीलाई पर्ने सम्भावना भने छैन है त। लकी ड्रबाट आइपिओ बाँडफाँड गर्दा न्यूनतम 10 किताको दरले बाँडफाँड हुनेछ। अनि त्यसको आधारमा पनि 48,188 जनालाई मात्रै यसको सेयर हात पार्छ भनेदेखि चाहिँ हामीले धेरै किता आवेदन दिन जरुरी छैन। जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र अब हामी छलफल गरौँ यसको आयोजना सम्बन्धी विवरण।
यो शुभम पावर लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत 2061 साल असारको 22 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो अनि पछि 2072 साल पुसको 14 गते पब्लिक कम्पनीमा परिणत भएर कारोबार गर्दै आइरहेको छ। यसको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिकाको कमलादीमा रहेको छ भने जलविद्युत उत्पादन केन्द्र सङ्खुवासभा जिल्लाको चैनपुर नगरपालिका वडा नम्बर 9मा रहेको छ। कम्पनीले सङ्खुवासभा जिल्ला स्थित पिलुवा खोलाको पानी प्रयोग गरी 990 किलोवाट जडित क्षमता भएको जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्ने अनुमति 2064 चैत्र 21 गते प्राप्त गरेको थियो अनि 1 मेगावाटभन्दा सानो आयोजना भएकोले यस आयोजनाको उत्पादन अनुमति बहाल रहने अवधि तोकिएको छैन। र यस कम्पनीको पुँजी संरचना र वित्तीय प्रक्षेपणलाई हामीले हेर्नुपर्दा धेरै कुरा त हामीले अगाडि पनि हेरिसक्यौँ। यो शुभम पावरको अधिकृत पुँजी 20 करोड रुपियाँ रहेको छ अनि जारी पुँजी यसको 20 करोड रुपियाँ नै रहेको छ भने यसमध्ये संस्थापक शेयरधनीको हिस्सा 70% रहेको छ। आयोजना प्रभावित सहित सर्वसाधारण शेयरधनी समूहको हिस्सा 0.97% रहनेछ अनि सर्वसाधारण लगानीकर्ताहरूको हिस्सा भने यसमा 29.03% हुनेछ। कम्पनीले आर्थिक वर्ष 2080-81 सम्म पुँजी बढाउने कुनै पनि योजना गराएको छैन अनि उक्त आर्थिक वर्षसम्म आइपिओ बिक्रीपछि कायम हुने 20 करोड रुपियाँ पुँजी नै यथावत रहनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्म 91,15,000 रुपियाँ नोक्सान हुने वित्तीय प्रक्षेपणमा उल्लेख गरिएको छ अनि यस्तै 2081-82मा 72,61,000 रुपियाँ नाफा कमाउने प्रक्षेपण रहेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति शेयर आम्दानी 1 रुपियाँ 40 पैसा अनि प्रति शेयर नेटवर्थ 89 रुपियाँ 88 पैसा पुग्ने चाहिँ यसले प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 81-82 सम्ममा प्रति शेयर आम्दानी 7 रुपियाँ 13 पैसा पुग्नेछ भने प्रति शेयर नेटवर्थ चाहिँ 103 रुपियाँ 36 पैसा हुने भनेर चाहिँ यसले प्रक्षेपण गरेको छ। यस कम्पनीको कार्यकारी र आधारभूत शेयरधनीहरू हेर्ने हो भनेदेखि चाहिँ यो शुभम पावरमा मित्रलाल श्रेष्ठले कार्यकारी अध्यक्ष जिम्मेवारी सम्हालेका छन् अनि उनले स्नातक तहसम्म अध्ययन गरेका छन् भने विभिन्न हाइड्रो प्रोजेक्टहरूमा चाहिँ विगत 10 वर्षदेखि आबद्ध रहेर अनुभव हासिल गरिरहेको कम्पनीले जानकारी गराएको छ। उनको यस कम्पनीमा 10,000 किता सेयर चाहिँ लगानी रहेको छ। र अब हामीले धेरै कुरा त यस कम्पनीको बारेमा बुझियो हैन। अन्य कुराहरू हेर्ने हो भने चाहिँ यसमा चाहिँ दरखास्त साथ प्रति साधारण शेयर अङ्कित मूल्य चाहिँ 100 भनेको छ अनि संस्थापक सञ्चालक तथा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरू जसलाई चाहिँ यसले पहिले नै वितरण गरिसकेको छ अब उनीहरूले चाहिँ अहिले निष्कासन गरेको सार्वजनिक आवेदनमा चाहिँ आवेदन दिन भने पाउँदैनन् है त। यदि तपाईँ पनि यसको आयोजना प्रभावित मार्फत अथवा वैदेशिक रोजगारी मार्फत आइपिओमा आवेदन दिनुभएको थियो भने तपाईँहरूले चाहिँ अहिले जनरल पब्लिकहरूको लागि खुलाएको सेयरमा चाहिँ आवेदन दिन पाउनुहुन्न है त। यो कुराको बारेमा पनि बुझ्नु होला। कतिपय साथीहरूले चाहिँ नियमित रूपमा आवेदन दिने गर्नुहुन्छ तर तपाईँहरूले चाहिँ आवेदन दिन भने पाउनु हुँदैन। यदि त्यसरी आवेदन दिनुभएको छ भने चाहिँ तपाईँहरूको आइपिओ स्वत रद्द चाहिँ हुनेछ। र अब यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा हुन्छ त भन्ने विषयमा पनि धेरैजना साथीहरू इच्छुक हुनुहुन्छ होला जान्नको लागि। त्यसको लागि हामी जानुपर्ने हुन्छ कम्पनीको वित्तीय विवरणतर्फ, जसअनुसार कम्पनीको लेटेस्ट अडिटेड रिपोर्ट अनुसारको प्रति शेयर नेटवर्थ कति रहेको छ त्यसैको आधारमा चाहिँ नेप्सेले जुनसुकै कम्पनीलाई पनि दोस्रो बजारमा पहिलो कारोबार हुने बेलामा चाहिँ ओपनिङ प्राइस रेन्ज चाहिँ तोकिदिने गर्दछ। जस अनुसार हामीले यसको प्रति शेयर नेटवर्थ हेर्ने हो भने आर्थिक वर्ष 78-79मा चाहिँ 88.48 देखिएको छ। त्यसको आधारमा नै नेप्सेले यसलाई चाहिँ ओपनिङ प्राइस रेन्ज दिनेछ र त्यस अनुसार हेर्दा न्यूनतम 88.48 र अधिकतम चाहिँ 265 रुपियाँ चाहिँ यसको ओपनिङ प्राइस रेन्ज चाहिँ रहनेछ है त। अब यो रेन्जको बिचमा पनि ओपन हुन पाउने भयो अथवा बटममा र टपमा पनि चाहिँ ओपन हुन पाउने व्यवस्था चाहिँ रहनेछ। र अब कम्पनी अलिकति लो क्याप भएको हुनाले सेकेन्डरी मार्केटमा पुगिसकेपछि सप्लाई कम आउने भएको हुनाले
यो कम्पनीको सेयर मूल्य हामीले सोचेको भन्दा चाहिँ केही माथि पुग्न सक्ने सम्भावना देखिन्छ। कम्पनीको वित्तीय विवरण त्यति धेरै स्ट्रङ नदेखिए तापनि यस कम्पनीमा हामीले राम्रै नै प्रफिट निकाल्न सकिनेछ सर्ट टर्मको लागि। तर लङ टर्ममा राखेर कम्पनीबाट राम्रो बोनस सेयर खान्छु भन्ने हिसाबको भने कम्पनी देखिएको छैन। त्यस कारणले गर्दा सेकेन्डरी मार्केटमा यदि राम्रो मूल्य हामीले पाउन सकिन्छ भने यस कम्पनीको सेयरलाई चाहिँ बिक्री गर्दा हुने